नववर्ष 64 तर 90 वर्षलाई हेर्ने दृष्टिकोण छैन भने 64 र 63 बराबरी हुन्छ। किन भन्नाले 64 अगाडि 63 थियो, त्योभन्दा अगाडि 62 थियो, त्योभन्दा अगाडि 61 थियो, सबै हिसाब हामीलाई आफै हो। तर हरेक वर्ष क्यालेन्डर फेरियो, जिन्दगी उही पुरानो भयो। त्यसकारण सवाल क्यालेन्डर फेर्नु भएन, सवाल त जिन्दगी फेर्नु। मान्छे क्यालेन्डर किन्न हतार गर्छन्, क्यालेन्डर छाप्न र बेच्न हतारिन्छन्, तर जिन्दगी वास्तै छैन। उही पुरानो भए पनि चल्छ, चल्तीका नाम गाडी, बढ्तीका नाम गाडी। उनलाई थाहा छ कि एक वर्षमा एउटा जागो 4 रुपियाँको क्यालेन्डर, 10 रुपियाँको क्यालेन्डर, 20 रुपियाँको क्यालेन्डर बदल्नु पर्छ, तर खर्दुङ जाने जिन्दगी ऊ वर्षमा होइन 50 वर्षमा पनि बदल्नु पर्छ भनेर विचार गर्दै क्यान इमेजिन। छातीमा हात राखेर सोच्नुहोस्, यो करोडौँ अरबौँ खर्बौँ जाने जिन्दगी बदल्नु पर्छ भनेर हामीले कहिले विचार गर्यौँ? जागो क्यालेन्डर बदल्नु पर्छ थाहा छ, क्यालेन्डर वर्ष वर्ष महिना महिनामा त्यसको पन्ना बदल्नु पर्छ, त्यो पनि थाहा छ। तर हामी त्यो क्यालेन्डरको पन्ना बदल्दै महिना महिनामा, बिछौनाको तन्ना बदल्दै महिना महिनामा जिन्दगी भने त्यही भएर जिन्दगी जति बनाए पनि चाल्न पाउने हामी, तर तन्ना बनाएको चाल पाउँछ। तन्ना त अलि दाग लाग्यो भने हत्तनु पत्तन तुलाइमा लग्छ, तर जिन्दगी त बिहानदेखि बेलुकासम्म दाग बहाएकोहरू के छ? तैपनि धुनुपर्छ भन्ने बोध पनि आउँदैन। संसारमा मान्छे जति बेरको प्राणी मान्छे मात्र होला, ऊ यति बेवकुफ जिन्दगी बाँचिरहेको छ कि उसको सम्पूर्ण ज्ञानको लगानी आफूलाई बेवकुफी बनाउनुमा गरिएको छ। जिन्दगीको लगानी केमा भन्नाले आफूलाई मूर्ख बनाउनु। एक पैसा हरायो भने चित्त दुखाउँछौँ, 10 रुपियाँ हरायो भने दुःख मनाउँछौँ, तर जिन्दगी कता कता हराइरहेछ खोज्नुपर्छ भन्ने बोध पनि छैन मान्छे। त्यसकारण पना जति फेरे पनि जिन्दगीको दुर्गन्ध कायमै रहने, पन्ना जति बदले पनि क्यालेन्डरको जिन्दगीको पीडा जारी नै रहने। के फरक पर्ने? किन भन्नाले फेर्नु पर्ने तन्ना र क्यालेन्डरको पन्ना हो मनको भावना, चेतनालाई छोपिराख्ने अवधारणा, त्यसलाई फेर्नुपर्छ भनेर एउटा क्यालेन्डर बनिदिएको भए हुन्थ्यो, त्यस्तो क्यालेन्डरै भन्थ्यो। अत 64 साल नयाँ क्यालेन्डर सुरु भयो अनि जिन्दगी त्यही थोत्रो, हिजो 23 वर्ष थोत्रो जिन्दगी, आज नयाँ क्यालेन्डरसँगै यो 24 वर्षको थोत्रे हुन्छ, अथवा हिजोको 65 वर्ष थोत्रो जिन्दगी नयाँ सालसँगै 66 वर्षको थोत्रो हुन्छ। तपाईँ नयाँ क्यालेन्डर झुन्ड्याउनुहुन्छ, क्यालेन्डरले तपाईँलाई हेरेर दिनदिनै हाँस्नुहुन्छ, बुढा क्या हो तपाईँले झुन्ड्याउनु भएका क्यालेन्डरहरू त्यो तपाईँको व्यङ्ग्य कथा, लघु कथा लेख्दाखेरि यो व्यङ्ग्य कथा हुन्छ, तपाईँलाई दिनदिनै जिस्काइरहेछ, म दिनदिनै नयाँ हुन्छु, हिजो 13 गते छ भने आज 14 हुन्छु, तर तेरो दुःख हिजो जति छ त्योभन्दा कम हुँदैन, तेरो कन्फ्युजन हिजो जति छ त्योभन्दा कम हुँदैन, तेरो रोग हिजो जति छ त्योभन्दा कम हुँदैन, के भन्न चाहन्छस्?
can imagine it? सबै कुरा परिवर्तनशील छ. हाम्रो व्यथा भने उस्ताको उस्तै, हाम्रो कन्फ्युजन भने उस्ताको उस्तै. हरेक कुरा हुनुको कारण छ, त्यस कारण यसको पनि कारण छ. त्यो कारण के त भन्नाले, हामी दृष्टिकोणलाई बदल्न अघि, दृष्टिलाई बदल्न अघि सृष्टि बदल्न अतारिन्छौँ. एक सेन्टेन्स, हाम्रो व्यथाको जड नै के त बदल्नु पर्ने दृष्टि, बदल्न खोज्छौँ सृष्टि. अब वालको क्यालेन्डर बदल्नु भने त सृष्टि हुन्थ्यो, कसरी सृजना गरेको सृष्टि. यो दृष्टिलाई बदल्ने होइन, सृष्टिलाई बदल्न लाग्छौँ. जस्तै ओहो रङ्ग भर्नु पर्यो, नयाँ वर्ष रङ चेन्ज गरौँ, कोठाको, पर्दाको, तन्नाको, है कम्प्युटर चेन्ज गरौँ, यो पनि थाहा छ. पुरानो दिएको नयाँ लिएर चल्छ सबै कुरा. तर दृष्टिकोण फेर्नुपर्छ भन्ने कुरा कसै पनि सिकाउँदैन. उल्टो मजबुत बनाउने अभियान चल्छ, त्यसलाई संस्कृति भनिन्छ, धर्मव्यवहार भनिन्छ. पुरानोलाई मजबुत बनाउनको लागि तथाकथित संस्कृतिले हामीलाई जोड दिइरहेको छ. यो तेरो संस्कृति हो, गर, तेरो बाजेले गरेका तैँले नगर, यही हो तेरो जिन्दगी. त ट्रेन होस् यो लिक हो, हामीले लिक बनाइदिन्छ. त्यस कारण हामी जुन जुन लिकमा जुन जुन ट्र्याकमा जन्म्यौँ त्यहाँभन्दा बेसी जिन्दगी देखेनौँ. नेवार नेवारै जन्मि, नेवारै मर, र ठिकै छ नेवार जन्मनु, उनको आमा बाउको जहाँ थिए, तर मर्न त मान्छे भएर मर्नु पर्ने होइन र, नेवारै मर्छन् बच्चिया. ठिक छ, नेपाली भएर विभिन्न कारणले हामी नेपाली भन्नु पर्यो, जबकि होइन त्यस्तो. तर मर्न त म नेपाली होइन, म मान्छे भन्ने भावना दृष्टि लिएर मर्नु पर्ने, नेपाली नै मर्छ. हामी परिवर्तन मरुभूमि हो, वेयर द स्यान्ड ड्युन डेजर्ट, जहाँ परिवर्तनको नाममा बालुवाका आकार बदलिन्छ, जहाँ परिवर्तनको नाममा तापमान बदलिन्छ, त्यहाँ वसन्त आउँदैन मरुभूमि, किनभने त्यहाँ पब्जर पनि लाग्दैन. हामी त्यही मरुभूमि जस्तो जीवन, जहाँ जति यात्रा गरे पनि नगर्नु बराबरै दृश्य देखिन्छ, त्यही तातो घाम माथि, तातो बालुवा तल, राति हिँड्यो भने चिसो पनि माथि, चिसो पनि तल, रङ उस्तै यस्तै सबैतिर. त्यस्तो दर्दनाक निरस वसन्त नआउने, कोइल नगाउने, परिवर्तनहीन, इन्द्रिणी नलाग्ने, वर्षा नहुने त्यस्तो ठाउँ बनाइदिउँ जिन्दगीलाई. थिएन यस्तो जिन्दगी, बनाएको हामीले संस्कृति बनाउँ. त्यसैले मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ, तपाईँको रोग अब के आउँदैछ हेर्नै पर्दैन, कतै पनि हेर्नु पर्दैन. तपाईँको भविष्य के हो हेर्ने हो भने बाउबाजेलाई हेरेको छ, तपाईँको बुवा आमा जस्ता हुनुहुन्छ त्यस्तै दुरुस्त हामी पनि हुने, रोग त्यस्तै, चिन्ता त्यस्तै. किन भन्नाले, उनीहरू हाम्रो भूतकाल हो भने, उनीहरूका हामी भूतकाल हौँ भने, हामी उनीहरूका, उनीहरू हाम्रा भविष्य, भविष्यको दृश्य तिमीले. यदि नबदल्ने हो यो ट्र्याक, चेन्ज नगर्ने हो यो ट्र्याक भने, बाउले ल्याएको जो रोग छ तपाईँलाई लाग्छ लाग्छ, त्यसलाई हेरिडिटरी डिजिज भनिन्छ. तपाईँको बाउबाजेले ल्याएको रोग तपाईँलाई नलाग्ने कुरै हो, किन उनीहरूले जे खायो त्यही खाने हो भने त्यही आउने हो तपाईँमा. उनीहरूले जस्तो सोचे त्यस्तै सोच्ने, उनीहरूले जस्तो बाँचे त्यस्तै बाँच्ने हो भने, उनीहरूलाई जे जे भयो त्यही त्यही पनि हो हामीलाई.
अतः हरेक संस्कृति सुंदर हुँदैन, कतिपयमा क्रांति चाहिन्छ, कतिपयमा परिमार्जन भयो हुन्छ, कतिपयलाई यथावत पनि राख्न सकिन्छ तर चलाउनु पर्छ त्यसलाई, कतिलाई त फाल्नै पर्छ उल्टो ल्याउनु पर्ने हुन्छ, कतिलाई युगानुकूल परिवर्तन चाहिन्छ, कतिलाई नचला पनि हुन्छ, त्यो संस्कृतिको स्वरूप हेरेर जान्छ। त्यसकारण संस्कृति विकृति बन्छ पुरानो भएपछि, जसरी जिन्दगी पुरानो भएपछि के हुन्छ, के हुन्छ सोच्नुहोस्, मर्छ, मौत पर्छ, अनि मौत पर्ने पछि पनि ए मेरै जिन्दगी हो भनेर भन्न त मिल्दैन, मेरो भाइ मरेको यही छ, भाइ यो हिजो मात्रै मरेको लास्ट गरिँदैन, हामी जसलाई दिन्छौँ किन, हामीलाई थाहा छ प्रकृतिले हामीलाई चाहिँ अर्को सन्तानको लागि शुक्रकीट दिएर ल्याएको छ, प्रकृतिले हामीलाई शुक्रकीट दिएको दिएर ल्याएको छ, त्यस कारण बाउबाजी मरेर हामीलाई गम छैन, एउटा ढोकाबाट बाउबाजी बिदा हुन्छन् त के भयो त, शुक्रकीट म भित्र छ नि कि मैले अर्का नौला सन्तान जन्माउँछन् किनभने यिनीहरूको समय सक्यो। संस्कृतिलाई तपाईँ भन्न सक्नुहुन्न, हजार वर्ष 2000 वर्ष पुराना दकियानुसी संस्कृतिलाई पनि विकृतिलाई पनि हामी मेरो संस्कृति भनेर जोगाएर राख्नु, गुलामको जस्तो काम गरिरहेका छौँ, यो गुलामी हो र संस्कृति लास हो, त्यसको हामी मलामी हो, मलामी गइरहेका छौँ र परिणाम के त, मलामी जाने बेलामा हाँस्नु, त्यस कारण मान्छे हाँस्नु छोड्यो अझ किन भन्नाले मलामी जाँदैछ, मलामीमा हाँस्यो भने झापडा हुन्छ, अत बन्धु म जिन्दगीलाई जस्तो छ त्यस्तै स्वीकार गर्न होइन, त्यसलाई दृष्टिकोण बदलेर हेर्नको लागि यहाँहरूलाई आग्रह गर्दछु, आह्वान गर्दछु, किनकि समस्या जिन्दगीमा होइन जगतमा पनि होइन, फेरि अघि कुरा गर्दा त संस्कृति नै समस्या जस्तो लाग्यो होला, त्यो भनेको होइन, त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण समस्या, जीवन र जगत जस्तो छ त्यसलाई हेर्ने तरिका हाम्रो गल्ती हो, हामीले परिवर्तनशील हुन नसक्नुको कारण जीवन र जगत होइन, हाम्रो दृष्टिकोण गलत दृष्टिकोण या यथास्थितिवादी दृष्टिकोण। अब म यो कुरालाई दार्शनिक रूपमा चिच्याउन मात्र चाहन्न, किन भन्नाले यस्तो चिच्याउने काम बुद्धदेखि कृष्णदेखि सबैले गरेकै हुन्, दुनियाँ फरक परेन, त्यसकारण यो चिच्याएर पुग्दैन, यसलाई वैज्ञानिक रूपमा प्रमाणित गर्नुपर्छ र व्यावहारिक रूपमा पुष्टि गर्नुपर्छ, अनि मात्रै क्रान्ति गर्छ, व्यावहारिक रूपमा पुष्टि गर्नु र वैज्ञानिक रूपमा प्रमाणीकरण गर्नु, मनोक्रान्तिको उद्देश्य त्यही हो। म साइन्सतिर लग्दैछु यहाँहरूलाई, पहिले मोडर्न फिजिक्सतिर, यो के हो, पानी हो, सबैले थाहा छ, मैले तपाईँहरूले भन्न अगाडि नै भन्ने किन भन्नाले यो थाहा भएकै कुरा, त्योभन्दा बेसी जवाफ त आउने कुरा छैन, यो पानी, अनि पानी भनेको के हो भनेपछि पानी भनेको पिउने चिज हो, सामान्य जवाफ, मेरो प्रश्न यो हो, पानी के हो, पानीको वर्गीकरण भन्नुभयो, अँ वर्गीकरण, वस्तु हो, वस्तु, पानी एउटा वस्तु, वाटर इज अ म्याटर, पानी एउटा वस्तु, भौतिक वस्तु, यो भौतिक वस्तुभित्र पर्छ, वस्तु, अनि ग्लास नि गाँठे तोटा आँटो पनि वस्तु नै हो, अर्को म्याटर, सो देयर आर टु म्याटर्स, है पानी पनि वस्तु ग्लास पनि वस्तु, तर म तपाईँलाई भन्न चाहन्छु न पानी वस्तु हो न ग्लास वस्तु,
ठीक है यो दुवै भएन है भन्दै आछु रिकापिंग के हो अर्को वस्तु डकपिन के हो अथवा यो ह्याङ्की के हो वस्तु हो सबै वस्तुलाई छन्दा तर मुख्य भन्दैछु भने यो सबैलाई वस्तु देख्ने यथार्थता होइन यो वस्तुवादी दृष्टिकोण हाम्रो लाचारी जति संसारमा तपाईँले भौतिक वस्तु देखिरहनु भएको छ त्यो जम्मै वस्तुको अस्तित्व हुँदैन त्यो जम्मै वस्तु तपाईँको दृष्टिकोणले निर्माण गर्छ याद राख्नुहोस् यसलाई संसारका सारा वस्तु दृष्टिकोणले निर्माण गर्छ चाहियो वैज्ञानिक प्रमाण के भन्न चाहियो जन्मेकै वैज्ञानिक युगमा चाहिन्छ हामीलाई प्रमाण दिनुहोस् न जति सक्नुहुन्छ ठिक ठिक छ दिउँला तयार सब यो पानी वस्तु होइन साइन्सको भाषामा यसलाई म्याटर भनिँदैन अझ यसलाई इभेन्ट भनिन्छ घटना पानी मात्र होइन ग्लास पनि घटना यो रिकापी पनि घटना हो वस्तु होइन कहाँ घटना कहाँ वस्तु कहाँ म्याटर कहाँ इभेन्ट बट दे आर इभेन्ट्स तपाईँ हाम्रो सबै वस्तुवादी दृष्टिकोणमा यी जम्मै कुरा वस्तु हुन् गाई वस्तु पनि वस्तु नै हुन् तर वैज्ञानिक आँखामा यी जम्मै वस्तु होइनन् घटना हुन् म्याटर होइनन् इभेन्ट हुन् किनभने यदि पानी वस्तु हो भने यो पानीलाई तपाईँले हिमालको टुप्पोमा लगेर हेर्नुहोस् त माउन्ट एभरेस्टको टुप्पोमा पानी कसैले लान सक्छ सामान्य अवस्थाको कुरा गरे सामान्य अवस्थामा माउन्ट एभरेस्ट माथि पानी असम्भव किन हिउँ बन्छ त्यहाँ पुग्छ तपाईँले तलबाट लाँदा पानी माथि पुग्दा हुँदै हिउँ हुन्छ खोइ वस्तु खोइ तपाईँले ल्याउनु भएको पानी यी ल्या या त हिउँ छ तपाईँले जुन पानी भनेर समाप्नु भएको थियो नि म पानी पानी भनेर वस्तु नै भने म जहाँ पनि लान सक्छु यसलाई ल लगेर हेर्नुहोस् त हिमालको उचाइमा कुनै पनि पानीको अस्तित्व रहँदैन त्यो जम्मै बरफ पर्छ नत्र हिमालै बन्दैन त्यो पानी नै हो पानी बन्न नसकेर हिमाल भनेका हिउँ भनेको अब त्यस्तै जहाँ 100 डिग्रीको तापमान हुन्छ त्यहाँ पनि पानी पानी रहँदैन यही पानीलाई 100 डिग्री तातो रुममा लग्नुहोस् त लग्दा लग्दै बाफ हुन्छ खोइ पानी ए पानी उड्यो उड्यो भन्नु पर्ने अब यो पानी यदि वस्तु हो भने 100 डिग्रीमा पनि पानी नै रहनु पर्ने अथवा 0 डिग्रीमा पनि पानी नै रहनु पर्ने यदि वस्तु हो भने यो वस्तु होइन यो घटना हो त्यसकारण यदि परिस्थिति तापयुक्त भयो भने यो वाष्प हुन्छ यदि परिस्थिति शीतयुक्त भयो भने यो पानी बरफ पर्छ त्यसकारण पानीको कुनै अस्तित्व हुँदैन मित्र देयर इज नो एक्जिस्टेन्स अफ वाटर एज सच पानी भनेको घटना पानी मात्रै होइन सबै कुरा घटना हो मैले भने यो फलाम त्यो पनि घटना हो रिकापी के प्लेट सिसा यो सिसा किन सिसा भयो त भन्नाले यो आगोबाट गुज्रेको ढुङ्गा आगोको तापक्रममा गुज्रेपछि हिजोको ढुङ्गा अहिले चाहिँ सिसा भयो घटना यो पनि प्लेट किन त भन्नाले अहिले प्लेटको रूपमा छ है तपाईँले सोच्नु भयो यो प्लेट प्यालो पग्लेर किन नगरेको छ जाँदैन पग्लेर जान सक्छ यदि तापक्रम 1200-1300 डिग्री पुर्याउनुहोस् अनि तपाईँको हातको प्लेट के हुन्छ प्लेट हुँदैन त्यो न तपाईँको हात हातै हुन्छ
सयमा पुग्यो भन्दा तपाईँ यही हेरौँ न त 1300 कसरी घटना बस्नु भनेर 1300 डिग्रीको हिट लगाएको अनि तपाईँ भूत भयो. भूत भएको भनेको थाहा छ, म त भूतमा एकदम विश्वास गर्ने मान्छे, तपाईँहरूलाई थाहा छ कि छैन. किन भन्नाले अघि मान्छे थियो अब भूत भयो भनेर मतलब पास्ट टेन्स भयो, अब त हाम्रो भविष्य हुँदैन. भूतको भविष्य हुन्छ हुँदैन. वर्तमानमा तपाईँ मान्छे, आगोको संसर्गमा आउन साथ भूत भूतकालमा गयो नि त, अब तपाईँको भविष्य हुँदैन मरेपछि के को भविष्य. त्यस कारण दिस इज नट अ म्याटर, दिस इज एन इभेन्ट एज वेल. यो पनि घटनै हो. आधुनिक मान्छेले जीवनमा कि वस्तु बुझ्छ कि दुर्घटना बुझ्छ, उसलाई सारा जगत वस्तु लाग्छ, सारा जगत जति चाहिँ उसले वस्तुकै रूपमा व्याख्या गर्छ है, अनि आफूलाई दुर्घटनाको रूपमा व्याख्या गर्छ. जिन्दगीलाई दुर्घटना भन्छ उसले, दुर्घटना भयो जिन्दगी, रोग लाग्यो दुर्घटना भयो जिन्दगी, सिङ्गो जिन्दगी दुर्घटना हुन्छ उसको. अनि संसार त्यो त वस्तु हो, के गर्ने. यसरी हामी लाचार भयौँ, यसरी हामीले जीवनमा समस्या जन्मायौँ. किन भन्नाले यो सारा संसारमा समस्या भनेको पनि घटना हो. याद राख्नुहोस् यो कुरा, यो प्लेट मात्रै घटना होइन कि, द प्रब्लम्स आर घटनाज, द डिजिजेज आर घटनाज. डोन्ट टेक एज ए म्याटर. त्यसलाई चाहिँ मलाई चाहिँ अल्सर भयो, आन्द्रामा प्वाल छ्याम्मो परेछ गाँठी, आन्द्रामा प्वाल छ्याम्मो परेपछि त अल्सर भयो. यसलाई चाहिँ तपाईँले भौतिक संरचनाभित्रको कुरा भयो, रोग भयो. हो, रोग त भएको हो, तर यो रोग तपाईँको दृष्टिकोण हो. आन्द्रामा प्वाल पऱ्यो, किन प्वाल पऱ्यो, हिजो परेको थिएन, परमात्माले त प्वाल अर्कै ठाउँमा राखेर ल्याएको थियो. आन्द्राको अर्को ठाउँमा भनेको कल्पना के गर्नु, आन्द्राको चारैतिर वाल हुन्छ, बिचमा प्वाल हुन्छ भनेको त्यो हाँस्नु भयो अनुसार मलाई लाग्छ. ठिक छ, हाँस्नु यहाँ नबाहेक अरू ठाउँमा पाइँदा पनि पाइँदैन हाँस्नु. तपाईँको कोटा यहीँ छ, ग्यास जानुहोस्, घरमा थाहा नै छ, 7 दिनको लागि चुप. किनभने हाँसो पनि एउटा घटना, तपाईँले घरको वातावरण यसरी निर्माण गर्नुभयो, त्यो यहाँबाट हाँस्दा हाँस्दा जाँदा जाँदा ह्याङ्क घर पुगेपछि खत्तम. जसरी पानी हिमालमा पुगेपछि बरफ बन्छ, तपाईँको हाँसो त्यहाँ पुगेपछि क्यान यु इमेजिन. याद राख्नुहोस् तपाईँको गरिबी यो वस्तुस्थिति होइन, यो इभेन्ट हो. तपाईँको कमजोरी यो वस्तुस्थिति होइन, यो इभेन्ट हो. किनभने वस्तुस्थिति भयो भने त तपाईँले प्रार्थना गरेर बस्नुपर्छ, किनभने तपाईँले केही गर्नु सक्नु क्यान यु. वस्तुस्थितिलाई त चलाउनु सक्नुहुन्न तपाईँ, तपाईँले चलाउने भनेको केलाई, इभेन्टलाई मात्रै चलाउनु सकिन्छ. तपाईँले घटना घटाउने अधिकार तपाईँमा छ, वस्तु बनाउने अधिकार तपाईँमा छैन. हेर्नुहोस् त, यो फलाम निर्माण तपाईँले गर्न सक्नुहुन्न, यु क्यानट डु द्याट है. तर फलाम निर्माण हुने वातावरण तयार गर्न सक्नुहुन्छ फेरि, किन चाहिँ अचेल यो अल्टिमेटेड मोती थाहा छ तपाईँहरूलाई. मोती भनेको तपाईँले कारखानामा बनाउन सक्नुहुन्न, तर जुन हालतमा जुन अवस्थामा मोती बन्छ समुद्रमा, त्यो हालत त्यो अवस्थालाई निर्माण गर्नुभयो भने मोती आफै आफ जन्मिन्छ, अल्टिमेटेड मोती.
सुन पनि बनाउन सकिन्छ। सुनसम्म त बनाएको अहिले खबर छैन, तर तपाईँले अचेल भिटामिन्सहरूका कुरा, औषधिको कुरा सबै कारखानामा हुन्छ। तपाईँलाई थाहा छ भिटामिन सी कागतीबाट आउँछ, तर वैज्ञानिकहरूले कागतीबाट भिटामिन सी निकाल्दैनन् सामान्यतया। भिटामिन सी कागतीबाट अथवा अमिलो पदार्थबाट विशेषतया आउँछ, तर वैज्ञानिकहरूले त्यो अमिलो कागतीमा निर्भर पर्दैनन् सामान्यतया। उनीहरूले कारखानामा यो यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ जहाँ केही खानेकुरालाई भिटामिन सीको रूपमा ट्रान्सलेट गरिदिन्छ, ट्रान्सफर्म गरिदिन्छ, घटाउँछ उनीहरूले। याद रहेको छ कुरा। त्यस कारण वैज्ञानिकहरूले थोरै यो कुरालाई प्रयोगमा ल्याइसके, विज्ञान भनेकै त्यही हो। उनीहरूले इन्तजार गरेर बस्दैन कि परमात्माको कृपा होस् अनि सबै कुरा बनोस् भनेर बस्दैनन्। उनीहरूलाई थाहा भइसक्यो, there is no reality until you create one, there is no matter but events. थाहा भयो, यही थाहाको आधारमा विज्ञानको डेभलपमेन्ट यो संसार फर्मा भयो। के थाहा भयो त, वस्तु होइन, मूल कुरो त के रहेछ त, घटना रहेछ। अब हामी त यति वस्तुवादी चिन्तनले हामी आफै वस्तु भावमा बिक्न थाल्यौँ। चार चार हजार पाँच पाँच हजारको जागिरमा बिक्नुको कारणै त्यही हो, वस्तु भावमा बिक्यो। किनभने सबै वस्तु देख्छौँ, अब सबैलाई वस्तु देखेपछि आफू पनि वस्तु हुन्छ। यो कुरालाई शास्त्रमा कसरी भनिएको छ भने, ब्रह्म यत्त ब्रह्मैव भवति, ब्रह्मलाई चिन्ने मान्छे पनि ब्रह्मै हुन्छ। अब मैले अलिकति पल्टाएर भन्छु, ब्रह्म यत्त ब्रह्मैव भवति। ब्रह्म जान्ने मान्छे यदि ब्रह्मै हुन्छ भने ब्रह्म जान्ने मान्छे ब्रह्मै हुन्छ। ब्रह्मवेत्ता ब्रह्मैव भवति उपनिषद्, ब्रह्मवेत्ता ब्रह्मैव भवति कोटेशन, नयाँ कोटेशन। हाम्रा ऋषिमुनिहरू ब्रह्मवेत्ता, हामी ब्रह्मवेत्ता, ब्रह्म पत्ता लगाउने। त्यस कारण हाम्रो लागि सबै कुरा घटना भयो, के अरे दुर्घटना भयो। हाम्रो लागि सबै कुरो दुर्घटना भयो, किन भयो त भन्नाले, हामी वस्तुलाई वस्तुको रूपमा ननिहालिकन घटनाको रूपमा निहाल्न सकिरहेका छैनौँ। जुन दिनमा जुन बेलामा वस्तुलाई घटनाको रूपमा निहाल्न सक्छौँ, त्यही दिनमा त्यही अवस्थामा तपाईँ यस धरतीको सबभन्दा शक्तिशाली मान्छे हुने प्रक्रिया सुरु भयो, आत्मा रूपान्तरण सुरु भयो। याद राख्नुहोस् एउटा, आत्मा रूपान्तरणका घटनाहरू सुनिन्छ। हाम्रा साधकहरूले मनोक्रान्ति म्याट्रिक्समा आइसकेपछि यो अवधारणालाई प्र्याक्टिसमा ल्याए। त्यसकारण मनोक्रान्तिको पाँचवटा मूल आधार छन् हाम्रो, त्यसमध्ये एउटा म्याट्रिक्स हो। म्याट्रिक्स भनेको पनि वातावरण, याद राख्नुहोस् यो कुरा। यो म्याट्रिक्समा आएका हाम्रा साधकहरू जो पाँच वर्ष अध्ययनको लागि आए, अहिले भर्खरै मात्रै सिन्धुलीको कुरा सुन्नुभयो, सिन्धुलीको प्रत्यक्षदर्शी हाम्रा दुर्गा सरबाट, र उता पश्चिमाञ्चलबाट धनगढीबाट वसन्त अवस्थी त्यसको द्रष्टाको रूपमा यहाँ उभिएर केही कुरा भनिसक्नु भएको छ, र उहाँहरू साधकहरूले गरेको काम भनेको यो मनोक्रान्ति म्याट्रिक्सभित्र एक वर्ष बसेपछि गरेको काम। किन इमेजिन, भर्खरै एक वर्ष, त्यति पनि कतिको भएको छैन, दुई चार महिना अझै बाँकी छ। तर उहाँहरूले घटाएको घटना अहिले देशभरमा जुन हुँदैछ, त्यो नेपालको इतिहासमा पहिलोचोटि घटना घट्दैछ भूसमाधिको। क्या इमेजिन, नेपालको इतिहासमा अरबौँ मान्छे जन्मे होला, करोडौँ दैले छन्, यो अरबौँको माझमा भू तपस्या गरेर एउटा इतिहास कोर्न सफल को भयो त भन्नाले, जसले मात्र एक वर्ष मनोक्रान्ति म्याट्रिक्समा आएर बसे, उनले नयाँ इतिहास कोरे। किन त भन्नाले, इतिहास जन्माउने सक्ने त्यो भिजन
त्यो वस्तुवादी चिन्तनबाट आउँदैन। हामीले इतिहास किन जन्मानौँ त किन भन्नाले हामी वस्तुवादी चिन्तन। मैले हजारौँ पल्ट उदाहरण दिने, त्यो उदाहरण अझै सान्दर्भिक छ कि हामीहरू नेपाल भन्ने देशमा जन्मिएका यहीँकै बासिन्दा हौँ। यहाँ 2.5 करोड भन्दा बेसी जनता छन् अरे, यो 2.5 करोड जनताको साझा देश अरे, तपाईँहरू पनि त्यसकै पात्रहरू हुनुहुन्छ यस देशकै। भन्नुहोस् त तपाईँहरू नेपाल टेलिभिजनबाट कतिपल्ट आउनुभयो, तपाईँहरूको अनुहार कतिपल्ट आयो नेपाल टेलिभिजनबाट? अहिले उमेर कसैको 20 होला 22 होला 25 होला 50 होला 60 होला 70 होला। टेलिभिजन भनेदेखि अहिलेसम्म यो टेलिभिजनलाई यो हाम्रो नेपालको टेलिभिजन हामीले पुर्याउन गयो कहिले गर्नु, मैले पनि पालो आउँथेँ भनेर कसैको पालो आयो एकाध होला नि अववाद सोध्नु त्यो बेग्लै कुरा, तर सामान्यतया आउँथे नि मात्र। खोइ तपाईँको टेलिभिजन, खोइ तपाईँको देश, जसलाई तपाईँ देश भन्नुहुन्छ तपाईँ त निर्वासित जिन्दगी बाँचिरहनु भएको छ। अरूको देश त तपाईँको हुँदै हुँदैन, तर आफ्नो देश पनि तपाईँको भएको छैन, कहिले ख्याल गर्नुभएको थियो? निर्वासित, त्यो टेलिभिजन चाहे नेपाल टेलिभिजन हुन् या कान्तिपुर हुन् या कुनै पुर हुन्, त्यहाँ आउने त्यही मान्छे 5% मान्छे घुमाइफिराइ गराउँछन्। ओन्ली 5% अफ पिपल, तिनीहरू मात्रै घुमिफिरी गरेर त्यहाँ आउँछन्। तपाईँ पलाउँदै हुन्थ्यो किन भन्दा तपाईँसँग देशै छैन। पहिलो कुरा, तपाईँसँग देश छ भन्ने एउटा भ्रम छ, त्यति म नेपाली हुँ भन्ने भ्रम छ तपाईँलाई, किन भन्नाले तपाईँ नेपालको पुत्र पुत्री हुनुहुन्छ भने त्यो टेलिभिजनमा तपाईँको पनि पालाउनु पर्थ्यो, आउँदैन तपाईँ। किन भन्नाले तपाईँ उनीहरूले भ्रम भिराउन सफल भए, अथवा तपाईँ भ्रम भिर्न सफल भए जहाँबाट कुरा लिइरहनु। अब गोर्खा पत्र नेपालकै पत्रिका जसलाई चाहिँ बुढियाहरूले त्यस्तै उच्चारण गर्छन्, कसैले गोर्खा पत्र भन्छ। अब गोर्खा पत्रकै कुरा गर्ने हो भने कतिपल्ट आउँछन् र हाम्रो फोटो देशमा समाचार कति हुन्छ? रेडियो नेपाल अहिले त एफएम छ ठाउँ ठाउँमा, तै पनि आउँदैन। तपाईँ हामीलाई के लाग्छ भन्नाले हामी पनि मान्छे हौ बाँचिरहेका छैन, भ्रम परिरहेको छ। सबै 5% युज गर्ने होइन, तर ओन्ली 5% अफ पिपल। तपाईँ हामी त खालि उनीहरूलाई चाहिँ उठाउनको लागि कहाँ थाप्नु ठिक, जिन्दगी त्यसै बुढाउँछ। त्यस कारण हामी ब्रह्मवेत्त ब्रह्म पत्ता लगाएर बसिरहेका छौँ। अत यस्तो दुर्घटना हाम्रो जीवनमा किन भयो? हामी यो देशमा बाँचेर पनि हामी परदेशी जिन्दगी बाँचिरहेका छौँ, वी आर परदेशी। मलाई कवि दुर्गालालको त्यो कविता पुनः याद आयो, यो जित न देश यो जित न देश यो तर जी म खाँ जिउ देश गो। मन त मलाई पनि देश मनपर्छ, तर खोइ म देख्दिनँ मेरो देश खो। देख्नु भएको छ तपाईँहरूले देश? छैनौँ हामीले देश देखेका, 5% भोग गरिरहेका छन् यो देशलाई म्याक्सिमम। अब यसो हुनुको कारण के हो? उनीहरू यो 5% दुश्मनको कारणले भइरहेको, त्यसो त नभन्नु, त्यो पक्षमा त मनोक्रान्ति हुँदैन। किन भन्नाले त्यो अर्धशक्ति हो, त्यसलाई म पूर्णतया गलत पनि भन्दिनँ, त्यो पनि एउटा सम्भावना हो। तर 50% हाम्रो कमजोरी हो। कुन कमजोरी त हाम्रो प्राथमिक कमजोरी हाम्रो त्यो के त दृष्टिकोण। हामी संसारलाई वस्तुवादी भएर हेर्छौँ र वस्तुलाई चलाउन सक्नुहुन्न तपाईँले संसारलाई घटनाको रूपमा हेर्न सक्नुपर्छ, जसरी वैज्ञानिकहरूले हेरे, जसरी दार्शनिकहरूले हेर्छन्। मैले अस्ति नै पनि भने यही कुरा, जुन कुरा साइन्टिस्टहरूले वस्तुलाई वस्तुको रूपमा नहेरिकन घटनाको रूपमा हेरिसकेपछि सम्पत्ति जति पनि उत्पादन गरे, युरोप अमेरिका जस्ता देशहरू विकास हुनुको कारण त्यही हो, उनीहरूले वस्तुलाई इभेन्टको रूपमा देखिसकेपछि वस्तु त हामी निर्माण गर्छौँ भने धराधर गरे हामी पछि भयो। किन भन्नाले हामीलाई अझै पनि वस्तु वस्तु नै लाग्छ, घटना लाग्दैन।
तर यो कुरो के वैज्ञानिकहरूले मात्रै पत्ता लगाउने कुरा हो र होइन? बौद्ध धर्मको शून्यवाद त्यसैको नमुना, शून्यवादमा सबै कुरा शून्य मानिन्छ। नागार्जुनले यसलाई सबभन्दा बढी एडभोकेट गरेका थिए, बहस गरेका थिए। संसारमा सबै कुरा शून्य हुन्छ, शून्यबाट सबै निस्कने हो र सबै शून्यमै फर्कने हो। त्यसकारण तपाईँले वस्तुलाई समाउने होइन, शून्यलाई समाउ, सारा वस्तु तिम्रो हातमा पर्छ। होइन, वस्तुलाई समाउने हो भने एउटा वस्तु हात पर्छ, अर्को पर्छ, कति समाएर बस्ने फेरि वस्तुलाई। त्यसकारण शून्यलाई समाउ, चाहिएको बेलामा त्यहाँबाट जे चाहिन्छ छिक। अब हामी त वस्तु नै समाएर हिँड्यौँ भने कति समाएर हिँड्छ, कति समाउन सक्नुहुन्छ नि त? धेरै सुनको गहना लगायो भने हिँड्नै सक्नु भारी हुन्छ, धेरै पैसा बोक्नु थाल्यो भने त्यसरी थिचिन्छ, धेरै ठुलो बिल्डिङ बनायो भने त्यसरी थिचेर मरिन्छ भिचारोमा। कति समाउने यो वस्तु? त्यसकारण हामी वस्तुवादी दृष्टिकोण भएको मान्छे भएको कारणले नपाएकाहरू छटपटिरहेका छन्, पाएकाहरू खुसी भएका छैनन्। ताल्दै माली अनि हाम्रो हाली 2064 साल अत बन्धुहरू, जीवनको रूपान्तरण जुन बुद्धले या वैज्ञानिकहरूले दिए, त्यो दुवै एउटै कुराको दुई धार हुन्। बौद्ध दर्शन अनुसार जाने हो भने पनि मैले अस्ति पनि उदाहरण दिएँ थिएँ, यो सबै शून्य हो, यो प्लेट पनि हो, यो प्लेट यसमा राखेर खा मात्रै प्लेट हो, खेल्यो भने खेलौना हुन्छ, कसैलाई यसले थिचेर माऱ्यो भने यो हतियार बन्छ, त्यसकारण यो प्लेट प्लेट होइन, यो के त जे पनि बन्न सक्छ, जे पनि बन्न सक्छ भन्ने थाहा पाउने मान्छे नै विजयी हुने हो। अब यो प्लेट भनेको प्लेट त हो, यो प्लेट भन्दा बेसी के हो भनेर वस्तुवादी चिन्तन गर्ने मान्छेहरू भेडा बाख्रा जस्तै बाँच्न बाँकी हुन्छ, 95% मान्छे त्यस्तै बाँचे। र तपाईँलाई अहिले सबभन्दा ज्वलन्त उदाहरण माओवादीहरू हुन्। माओवादीहरूले प्रेसर कुकरलाई प्रेसर कुकरको रूपमा देखेनन्, बमको रूपमा देखे, पढ्यो पढ्काए, देशलाई थर्काए, युद्ध चर्काए, किन त भन्नाले दृष्टिकोण बद्लियो। युद्ध लड्नलाई बम चाहिँदैन, प्रेसर कुकर भए पुग्छ। बम खोज्नेहरू अझै खोजिरहेका होला। कतिपय मान्छेलाई लाग्ला नि मसँग जागिर भइदिएको भए, पत्नी भइदिएको भए, पति भइदिएको भए, यो भइदिएको भए, ऊ भइदिएको भए, अब भएको सबै यही छ, त्यसलाई केही प्रयोग गर्दैन, नभएको नभएको खोजेर बसिया हुन्छ। किन भन्नाले वस्तुवादी दृष्टिकोणले नभएको कुरा खोजाउँछ त होइन, वैज्ञानिक दृष्टिकोणमा जाने हो भने निश्चय पनि वस्तुको सत्ता हुँदैन, घटना हुन्छ, वस्तुलाई त घटनाले चाहिँ जन्माउने, त्यसकारण घटना घटाउन सक्नुपर्छ हामीले, त्यो घटनाको सेरोफेरोमा काम गर्नुपर्छ हामीले, अनि घटना घट्छ त्यसमा, त्यसै गरी म्याट्रिक्स भनिन्छ। त्यही उदाहरण दिँदै थिएँ म कि हाम्रा साधकहरूले नेपालको इतिहास कोरे, कसरी कोरे त भन्नाले वातावरणको कारणले। मनोक्रान्ति अभियान त 15 वर्षदेखि छ यो देशमा, तर मनोक्रान्ति म्याट्रिक्स यही सालमा, त्यो नभएको कारणले गर्दा पहिलो र दोस्रो फेजका साथीहरूले त्यो चमत्कार देखाउने अवचान्स आन, जबकि मनोक्रान्तिसँग आबद्ध त धेरै साथीहरू थिए। किन भन्नाले वातावरण थिएन, अब वातावरण नभइकन त्यो घटना घटाउन सक्दैन, त्यो घटना घटाउने थलोको नाम म्याट्रिक्स। त्यसकारण अबको हाम्रो भिजन छ यस्तो म्याट्रिक्स यो देशको कम्तीमा 14 अञ्चलमा 14 वटा होस्, बढीमा त 5000 गाउँमा 5000 होस्। त्यो दिन अब टाढा चाहिँ म देख्दिनँ। सुरु गर्ने त एउटा हो, एउटा आएपछि अर्को आइहाल्यो, एउटा बत्ती बोल्यो भने उसले अर्को मेन बत्तीलाई छुवाइदियो भने के हुन्छ भन्नु पर्छ, एउटा नबोलेसम्म फेरि कोही पनि बोल्दैन, एउटा नबोलेसम्म कोही पनि बोल्दैन। किन भन्दाखेरि जो बोल्नलाई पनि एउटा बोल्नुपर्छ,
क्रांति मैट्रिक्स को यो मैनबत्ती 15 वर्ष को इतिहास में पहिलोचोटि हामीले यहाँ दीपदीपै सही बाल्न सकिन्छ र त्यसकै ज्योति हो अहिले देशभरमा भर्खर एक डेढ महिनामा त्यहाँका सम्पूर्ण पत्र पत्रिका हजारौँ नर नारी उनीहरूलाई एउटा आशाको सञ्चार गरिदिएको छ किन कसले गरेको त भन्नाले मनोक्रान्तिका भेटरानहरूले होइन 10 वर्षदेखि मनोक्रान्तिमा लागेका एकदमै ज्ञानी मान्छेहरू त्यहाँ गए एकदमै चाहिँ जान्ने अनि चाहिँ त्यहाँ जिल्लाका सारा मान्छेलाई प्रभावित गरे त्यो होइन नि केही नजानेका थोरै जानेका तर धेरै ठुलो ठुलो हात गएका उनीहरूले नै गरेका यो एउटा उदाहरण किन भन्नाले नत्र यो चर्चा गरे सक्यो कथा बाहुन बाजेले कथा भने जस्तै यो घटना नहोस् हामी यो विज्ञान र अध्यात्मको जोडबाट नौलो समाज र संसारको कारिगरी गर्दैछौँ वी आर कार्विङ न्यू नेसन न्यू ह्युमेनिटी एज वेल त्यसकारण म यहाँहरूलाई अनुनय विनयका साथ निवेदन के गर्दैछु भने यो पोइन्टमा बुझ्नुहोस् कि जिन्दगीलाई तपाईँले दृष्टिकोण बदलेर हेर्न सक्नुभयो घटनाको रूपमा देख्न सक्नुभयो भने जिन्दगी तपाईँले भने जस्तो बनाउन सकिन्छ होइन जिन्दगीलाई वस्तुको रूपमा लिनुभयो भने तपाईँ जहिले पनि अपना रोना रोया भन्छ नि हिन्दीमा भन्छ भएन होइन तपाईँले बनाउन सक्नु भएन भएन त हो बनाउन सक्नु भएन कुरो त बुझेकै हो तर खोइ केही पनि हुँदैन केही पनि नभएको तपाईँले गर्न सक्नु कसले रोकेको छ दृष्टिकोण एउटा दृष्टिकोण जसमा वस्तुलाई तपाईँले घटनाको रूपमा हेर्न सक्नुपर्छ तपाईँको सबभन्दा ठुलो समस्या के तपाईँलाई रोक्ने भनेर मैले सोधेँ भने के जवाब दिनुहुन्छ कसैलाई अर्थ होइन आर्थिक समस्या छ नौ तपाईँसँग जति पैसा छ कुनै बेला मान्छे भर्खर भर्खर सभ्य भएको बेलामा त्यति पनि थिएन थियो र पैसा जन्मिन्थ्यो त्यो बेला पैसै थिएन त्यस कारण हामी बाँदरबाट मान्छे चाहिँ हुँदै भएन भने बाँदर अब धार्मिकको सिद्धान्त अनुसार त बाँदरबाट मान्छे भएको पैसा हुनु भएको त्यसो भए जति मान्छे भइदिए हामी पैसा त्यो बाँदरबाट मान्छे हुने पैसा भएर भएको होइन नि त बरु बाँदरबाट मान्छे भएकाहरूले पैसा जन्माए किन भन्नाले बाँदरबाट मान्छे हुनको लागि तपाईँलाई एउटै चिज चाहिन्छ पैसा होइन साहस त्यो साहस भएन त्यति भन्नुहोस् न यसरी हेर्छ बाउदेखि डराउँछ किन बाउ कस्तो लाग्छ त आमा गाह्रो कस्तो लाग्छ त समाज ओहो गाह्रो कस्तो लाग्छ त माओवादीहरूले खुडा खुर्पा लिएर लडेका होइनन् युद्ध त्यो बेला उनीहरूसँग बन्दुकैको नाउँमा चाहिँ दुई तिनवटा बन्दुक थियो अरे युद्ध त्यहाँबाट सुरु भयो सत्ता पल्टाइदियो शाहवंशलाई धुलो चटाइदियो त्यो चार पाँचजनाको कन्सेप्ट चार पाँचवटा बन्दुक किन त भन्नाले चार पाँचवटा बन्दुकबाट साई सेनासँग लड्ने ल हिसाब गरौँ न हामीले कति कति यो बन्दुकले कतिवटा गोली लड्छ कति मार्न सकिन्छ भने हिसाब गरेर बसेको भए उनीहरू अहिले पनि हिसाबै गरिरहेको होला किनभने कतिपय कम्युनिस्ट पार्टीहरू क्रान्तिकारी भएर अहिले पनि हिसाब गरिरहेका छन् क्रान्तिको वातावरणै बने छैन भनेर बसेका छन् त्यसकारण तपाईँको हातको बन्दुक बनेर क्रान्ति आउने होइन अथवा बन्दुक धेरै भएर नै शक्ति हुँदो हो त साई सेनासँग त बन्दुक धेरै नै थियो खोइ त क्रान्तिलाई रोके त्यसकारण युद्ध बन्दुकबाट लडिँदैन मित्र
युद्ध साहसबाट लडिन्छ, समझबाट लडिन्छ। अब यो ताली केबाट बजाइन्छ थाहा छैन मलाई, यो साहस हो कि समझ हो? साहस त हुँदै होइन, समझ पनि हो कि होइन सोच्नुहोस् आफै। यसको मतलब नबजाउनु भनेको होइन, अनि पुगेन भने पनि बाँच्छ, किनभने ताली पनि हामी थोर थोरै बजाउँछौँ, साहसै छैन। यही हालत हो, 95% मान्छेहरू जहिले पनि यही नै रहन्छ, किन भन्नाले उनीहरूको केही मौलिकता छैन, ताली बजाउँछ, कसैले एउटा बजाएपछि अर्कोले बजाउँछ। सालको सेरो फेरोमा बिपी कोइरालाको भाषण, गणेशमान सिंहको भाषण, कृष्णप्रसाद भट्टराईको भाषण चाहिँ टुलखेलमा थियौँ, हामी सानै थियौँ तर आन्दोलनमा थियौँ, हेर्नु भयो। तर 36 सालमा म 18 सालमा जन्मेको, 18 36 भनेपछि 18 वर्षको केटो है, म भौतिकवादी नै थिएँ। गणेशमान सिंहको भाषण सुन्दा सबभन्दा बढी चाहिँ ताली ठोक्ने मान्छेहरूमध्ये म भन्थेँ, उमेर मेरो कम, केही बुझेको थिएन तै पनि हात रातो रातो रहेछ। किन भन्नाले यदि ठोक्ने नै हो भने अलि याद आउने गरी ठोक्नु पऱ्यो नि। किन ठोके हुन्छ तिमी? मोहे आई ना जग से लाज, मैं इतना जोर से नाची आज कि घुंगरू टूट गया। अब तपाईँहरू सबै बचाई बचाई गर्नुहुन्छ भने यो साहस भएन, समझ पनि भएन, अनि जहाँ साहस र समझ हुँदैन त्यहाँ क्रान्ति घट्दैन भन्दै थिएँ। हाँस्दा पनि त्यही मिलाइ मिलाइ यार, हप्तामा एकचोटि यहाँ आउँदाखेरि ज्यान थालेर हाँस्नु सक्नु, अब यहाँ आउँछन् त्यो सुहाग रातमा जहिले पहिले पहिले जहिले देखे जस्तै हामी जम्मै परमात्माकै सन्तान हौ भने लजाउनु पर्छ त, दिल खोलेर हाँस्नुहोस्, छाती फुलाएर खाली बजाउनुहोस्। यानी तपाईँसँग जे छ सबै लगानी नगरेसम्म क्रान्ति हुँदैन, परिवर्तन हुँदैन। यसकारण मित्र यो दृष्टिकोणकै कुरा हो, मैले यो त उदाहरण दिएको कि यदि हामीले दृष्टिकोणलाई फेरेर जीवनलाई घटनाको रूपमा यदि बुझ्न सक्यौँ भने असम्भव भन्ने हामीलाई सक्यो यहाँबाट, किनभने सबै घटना हो, घटना त मैले निर्माण गर्ने कुरा हो, तर वस्तुको रूपमा लिइरहेका छौँ, बाउ आमा दाई भाइ आर्थिक समस्या यो सबैलाई हामी वस्तु नै ठान्छौँ। हुनु त हो कुरा तर मेरो एउटा कुरा मिलिरहेछ होइन भन्छ, त्यो एउटा कुरा कहिले मिलेको किनभने त्यो एउटा कुरा ट्याक्कै मिल्यो भने नमिल्ने अर्को दुईवटा देखिन्छ भन्ने भन्नुहोस् भयो परमात्मा, थ्याङ्क यू भेरी मच, मैले एउटा कुरा मात्रै प्रब्लम देखिरहेछु, अब लाइन गयो यो समस्या हो होइन, अगाडि आउनुहोस्, अब हेर्नुहोस् दृष्टिकोण बदल्ने भनेको त्यही हो, अब लाइन आएन के गर्ने, यसरी बस्नु पर्दैन, म चिचाइहाल्छु तपाईँहरू अगाडि। कतै केही भएको छ कि चेक गर्नु, त बन्धुहरू अब
हामी कुरोको नयाँ फेजमा छौँ। अहिलेसम्म हामीले कुरा गरेको के त भन्नाले सारा कुरा घटना वस्तु त्यति प्याक पत्ता लगाउन सक्यो भने त्यति पत्ता लाग्दैन कि जाको कुरा। अनि मैले के भन्दै थिएँ भन्नाले अगाडि बढ्न खोज्छु एउटा समस्या यहाँ देख्छु अर्को त्यहाँ देखिन्छ अनि हाम्रो हिसाब के हुन्छ ठिक छ यो एउटा गयो भने म अगाडि बढ्छु तर तपाईँ यति इनोसेन्ट हुनुहुन्छ हामी यति इनोसेन्ट छौँ यस मामलामा त्यो एउटा फ्याट्टो गयो भने क्यूमा बसेको अर्को समस्या आउँछ कि त्यसलाई पनि यहाँ केन प्रकारले ट्याक्क फाल्दै अर्को क्यूमा बसेको आउँछ समस्या त तपाईँको क्यूमा छ लर्को तपाईँलाई के थाहा थियो त्यसकारण त्यो एउटै समस्या काफी छ त्यसलाई नहटाउनुहोस् यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने समस्यालाई समाधान खोज्दै खोज्दै समस्याको समाधान त बेवकुफ र मूर्ख जाहिल पागलहरूले मात्रै खोज्छन् यो दुनियाँमा भनेर धेरैले धेरै अगाडि पत्ता लगाइसके किन 5000 वर्षमा त्यही भइरहेछ हामीलाई एउटा साह्रै नराम्रो चक्रव्यूहमा फसाइदियो हाम्रा द्रोणाचार्यहरूले यानि हामीलाई सिकाउनेहरूले हाम्रा द्रोणाचार्यहरूले हामीलाई चक्रव्यूहमा फसाइदियो आफ्नै शिष्यलाई फसाइदिएको हेर्नुहोस् त महाभारतमा फस्ने त उनकै शिष्य हो नि अनि जो लडे त्यो पनि उनकै शिष्य हो नि शिष्य पनि बनाउने अनि चक्रव्यूह पनि आफैले थाप्ने अरे त्यस्तैमा फँसेको अनि रक्तबीज तपाईँको समस्या तपाईँ जिन्दगीभर त्यही रक्तबीजसँग लड्दै बस्नुभएको एउटा काटियो अर्को जन्मियो अर्को काटियो अर्को जन्मियो अर्को काटियो अर्को जन्मियो अनि लगाइदियो कथा कहानी पनि यसकै सेरोफेरमा पनि अझहान अझहान अब कविता कोर्नेहरूले यसरी नै कोरे हो वा भनेर तपाईँ हान्दै जानुभयो तर त्यो कविता घरमा बसेर कोर्ने मान्छेले हान्दै हान्दैन उसले त कलम हानेर बसिरहेको हुन्छ ऊ महान कवि भएर निस्कन्छ तपाईँलाई बेवकुफ बनाएर उसले समस्या समाधान गराइराखेको छ ल क्यान इमेजिन इट कतिले त्यसको नाटक गर्छ यसरी उसरी फिल्म बनाएर देखाइदिन्छ तपाईँलाई ऊ धनी भइरहेको हुन्छ हेर्नुहोस् त तपाईँ हाम्रो बेवकुफीको कारणले गर्दा कलाकारहरू धनी भए लेखकहरू धनी भए दोकानदारहरू धनी भए मकान मालिकहरू धनी भए सबै धनी भए हामी भए किनभने हामी लड्नैमा बिताउँदैछौँ जिन्दगी लगाइदियो हामीलाई लड भाग अनि कमाउनेले बनाउनेले सबै हाम्रो भाग पनि बनाइदिए किन भन्नाले उनीहरू बिजी छैनन् हामी मात्रै बिजी हामी लड्नुमा बिजी लड्नुपर्छ भने लड्यो किन लड्नु भयो एउटा समस्या आयो जाँचमा फेल भयो जसरी पनि पास हुनु पऱ्यो पास भएर के हुने हो अर्को फेरि फेल हुने अर्को चान्स आउँछ त्योभन्दा त पछि फेल हुनुभन्दा अहिले फेल हुनु राम्रो होइन क्या यार ठिकै छ यो ठिकै साइजको फेल छ पछि ठुल्ठुलो साइजको फेलमा जाँदाखेरि दुखै हुन्छ है तपाईँले जीवनमा सबै समस्या हामीले त्यो समाधानको भाषामा गयौँ समाधानको भाषा भनेको यति खतरनाक भाषा त्यो समाधान फ्याट्टो भयो अर्को आउँछ ल एकचोटि सोच्नुहोस् त अहिलेसम्म जिन्दगीभर त्यही लडेको होइन तपाईँले कतिवटा समस्या समाधान गर्नुभयो भनेर डायरी लेख्नुहोस् यत्रो मोटो डायरी कम पर्ला त्यस्ता कति समाधान गरेँ कति समाधान गरेँ अब क्यूमा कुन कुन समस्या छन् भनेर लेख्नुहोस् त्यति नै मोटो डायरी बन्ला सबैतिरको समस्या मामातिरको समस्या भान्जातिरको त्यो पनि घाँसेर आउँछ है हुँदाहुँदा ऊ त्यहाँ अस्ति एकजना बाटोमा मान्छे फ्याट्टै लडेको देखेँ कति चित्त दुख्यो भने उनलाई उठाउन पाएँ है उठाउनै पाएन म टाढा थिएँ त्यो पनि समस्या भयो चित्त दुख्यो मलाई ल त्यस्तो आफू कति खसिरहेको छ जिन्दगीमा हामी त जाँदा हेरेँ त्यहाँ त्यहाँबाट समस्या टिपेर ल्याउनेहरू समस्या वीरहरू जे हेर त यसरी हेर्छ ल हेर हेर ताल त्यो लुगा लगाएको ल औ त्यो लुगामा पनि समस्या टिपेर ल्याउँछ ल हेर हाँसे हेर्न हाँसे हाँस्ने तरिका हो यो त्यसरी पनि समस्या टिप्छौँ अब कुनै कुनै ठाउँमा हेर त यत्रो सभामा आफूले हाँस्नु पर्दैन कि क्या हो
कसैले त तपाईँले जुङ्गा किन पाल्नु भएको, मलाई चाहिँ त्यो जुङ्गाले घोच्छ भन्छ। यहाँ प्रवचन दिएर बसेको छु, त्यहाँको मान्छेलाई कसरी घोच्दो? त्यो पनि समस्या बनाउँछ बा मान्छे। कतिले कपाल काट्छ, आफूलाई चिलाउनु थाल्छ, त्यहाँ अरूको कपाल खौरिएको देखेर यहाँ चिलाउनु थाल्छ, किन काटे होला बेकारमा भन्छ। हामी त यस्ता मान्छे भयौँ, खालि समस्या समाधान गर्ने मसिन जस्तै। वी आर अ मसिन, है? कस्तो मसिन त भन्नाले समस्या समाधान गर्ने मसिन। आउँदै गर्छ समाधान, आउँदै गर्छ समाधान। बाँच्ने कहिले त भन्नाले, त्यो बाँचेकै छ कि छैन थाहा छैन। अत तपाईँमा साहस छ त्यो कि म समस्याको समाधान गर्दिनँ? लज्जा, यो मेरो चुनौती भयो। गर्दैन ऊ आफै समाधान हुन्छ। दिस इज द वे। यदि तपाईँले बत्ती नै आएन भनेर अहिले म यसरी चाहिँ मुन्टो घोसे मुन्टो लाएर बसेको भए तपाईँहरू मध्ये अहिले एक चौटाइ पनि हुन्छ। बत्ती आएपछि गर्नु बडी ल्याङ्ग्वेज हेल्थ आज प्रवचन अनि बत्ती काट्दा हुन्छ ए गरेनौँ समस्याको समाधान। हामी आफूलाई दृष्टिकोण बदल्यौँ, हाम्रो प्रवचनमा त्यसले केही फरक पारेन, हामी अझ नजदिक भयौँ समस्या, होइन त? अलि टाढो टाढो थियौँ, अलि जुङ्गा गर्न मिल्यो। कतिलाई लाग्दो हो यो नकली पो हो कि? कतिले अघिदेखि यस्तो यस्तो हेर्दै थियो बालमा पनि, यो मान्छे 45 वर्षको लिए यो कपाल रङ्गाएको होला, किनभने अझै फ्यासन छ, विभिन्न मान्छेले विभिन्न रङ लगाउँछ, यिनले कालो लगाउँछ भन्छ। अत समस्याले हामीलाई टाढा गरेन नजदिक गर्यो भन्नुको अर्थ के त भन्नाले, यस्तै हो जिन्दगीमा पनि। परमात्माले एउटा अवस्था जुराइदियो तपाईँलाई, जब तपाईँ समस्याको समाधान खोज्नुहुन्छ तपाईँ बर्बाद हुनुहुन्छ, जब तपाईँ समस्याको सदुपयोग गर्नुहुन्छ, यसलाई इभेन्टको रूपमा हेर्नुहुन्छ, केही फरक छैन, आउनुहोस् न। हो ट्रेन हेर्नुपर्छ त्यो पक्कै। जस्तै मलाई समस्या पऱ्यो भने, समस्या नहुँदाखेरि जसरी म जुन पोजिसनमा हुन्छु त्यही पोजिसनले काम दिँदैन, त्यो त पक्कै। त्यस कारण मैले अलि ठुलो स्वरमा बोल्नु पऱ्यो, तपाईँहरू अलि नजदिक आउनु पऱ्यो सिचुएसन फेरि। समस्याको यति नै मायने हो लज्जा, यति नै समस्याको यति नै मायने हो, कति नै मायने हो, यति नै मायने हो के ट्रेन्डलाई फेर। समस्यालाई समाधान गर्नु होइन मित्र, मानसिक समस्या भयो भनेर औषधि खान जान्छन् नि डक्टर कहाँ, अनि त्यो जिन्दगीबाट औषधि खानु पर्ने हुन्छ, अर्को समस्या भेरेर आओस् फेर्नु गयो। त्यस्तो रोग भयो भनेर जान्छौँ डक्टर कहाँ, यस्ता यस्ता औषधि भिराइदिन्छन्। अहिले हाम्रो डक्टर साहबले चाहिँ भन्नुभयो जस्तै, बोनसको रूपमा अर्को रोग पनि थपेर किन समस्याको समाधान खोज्यो भने। यो नववर्षको उपलक्ष्यमा हामीले यो साहस पनि त गर्नु पऱ्यो, खोजिदिने समाधान, डर समाधानले नै खोजेर यहाँ आइदियो भने देखा जायो। जसरी अहिले आयो नि बत्ती खोजेर आयो, हामीले खोजेन होला जा कसरी हो त, तँलाई कहाँ हस्त गर्छ, त नभए पनि चल्छ किन, तँलाई त जन्मा गर्छ। माइकल फेराडे भन्ने हामीले जन्मा, त्यस कारण तँलाई वास्ता गर्दैन, उनलाई वास्ता गरेन, उनले वास्ता गरे हामीलाई लज्जा। दिस इज द वे। तर हामी कस्ता मसिनहरू बन्यौँ भन्नाले, एउटा घर यो अलिकति भट्किरहेको छ, यसलाई नमिलाइकन अब अर्को काम गर्नु नसकिने भयो भनेर बसेको छ, त्यो मिल्दाखेरि अर्को नमिल्ने देखिन्छ, दुवै मिल्यो छोराले बिग्रियो, छोरालाई मिलाउँदा स्वास्नी बिग्रियो, उनलाई मिलाउँदा आफ्नै बिग्रियो। अरे यार कुन बेला कहाँ सक्रिएको छ कम्प्लिटली एकचोटि हिसाब लगाउनु छ, जिन्दगीमा यस्तो अवस्था जहाँ सबै ठिक छ, कहिले एभर नेभर
हिजो भयो आज हुँदैन त्यो थाहा नै छ मेरो बाबामा भएन मेरो बाबाजीको पालामा थिएन मेरा छोराछोरीको पालामा हुने छैन खालि त्यही सेन्टेन्स बद्लिन्छ टेन्स बद्लिन्छ टेन्सन कान्स रहन्छ यही हो प्रेम पानीसँग हो किन भन्नाले यो प्राणको जीवन हो मान्छेले यति काम गर्छन् पानी पिउनु फुर्सद हुँदैन मलाई त फुर्सद छैन त्यही निकाल्छ यार प्रवचनको बिचमा उसरी पानी पिएर डिस्टर्ब हुँदैन हुँदैन यसरी पिउनु मुख्य मैले मुखै खोल्दैनन् भने घरमा मान्छे मान्छे पर्खेर बस्यो होला यहाँ हाँसेर के गर्ने त्यहाँ रुम पर्छ भने प्रबन्धहरू आशा गरौँ तपाईँले कुरा बुझिरहनु भएको छ म घटना निर्माण गर्दैछु जिउँदो घटना यसलाई सडक नाटक भनिन्छ फेरि गएर जोक गर्दैछ उसले नाडी छाम्दैछ हाम्रो विश्वविख्यात उपन्यासकार नाटककार जर्ज बर्नार्ड शॉले धेरै लभ गरे त्यो धेरै लभमध्ये एउटा लभको प्रकरण म सुनाउँदैछु अघि पछि जस्तै लभ चल्दै थियो समुद्रको किनार बडो घाम लागिरहेको बेला थियो किनारमा आफ्नै प्रेसीसँग खटपट भयो त्यसपछि प्रेसी जुरुक्क उठेर फनक्क फर्केर तर्केर गएछन् फटाफट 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 गए आँखाले भ्याएसम्म हेरिरहे बर्नार्ड शॉले नभ्याएपछि चाहिँ कापी र कलम निकाले आखिर लेखक नभयो अनि लेखे प्रेम पत्र प्रिय एउटा केटी एउटा केटालाई छोडेर जानु भनेको प्रलय जानु त होइन भन्छ प्रिय एउटा केटीले एउटा केटालाई छोडेर जानु भनेको प्रलय जानु त होइन नि मलाई यो थाहा छ किन भन्नाले घाम लागिरहेकै छ हावा चलिरहेकै छ सबै ठिकठाक छ प्रिय तिमीलाई केही पनि थाहा छैन प्रेमको बारेमा जे जति थाहा छ गलत थाहा छ भगवान्ले तिमीलाई मद्दत गरून् भन्छ हेर्नुहोस् है एउटा लेखकले त्यो पीडालाई लेखे अनि छापे त्यो पनि किने मान्छेले कति बेरको मान्छेले भन्नुहोस् यो 5% मान्छेले 95 यसरी सोचे उनले हगेको पादेको त्यो रेकर्ड गरेर बेचे पनि चल्ने कसले पादेको बर्नार्ड शॉ